नेपाली बजारमा अमेरिकी डलरको भाउ ऐतिहासिक उचाइमा पुगेको छ। आज डलरको भाउले नयाँ उचाइ छोएको हो। नेपाल राष्ट्र बैंकले आज अमेरिकी डलरको बिक्री दर 133.14 रुपैयाँ तोकेको हो। त्यस्तै खरिद दर 132.54 रुपैयाँ कायम भएको छ। यसअघि बुधबार अमेरिकी डलर 1 को खरिद दर 131.48 रुपैयाँ र बिक्री दर 132.08 रुपैयाँ तोकिएको थियो। त्यसअघि गत साउन 5 मा 1 अमेरिकी डलरको विनिमय दर 128.29 रुपैयाँ पुगेको थियो। त्यसपछि घट्न थालेको विनिमय दर साउन 18 मा 126.25 रुपैयाँ झरेको थियो। त्यस यता डलरको भाउ फेरि उकालो लाग्न थालेको हो। डलरसँग भारतीय मुद्रा कमजोर भएपछि नेपाली मुद्रा पनि अवमूल्यन भएको हो। भारतीय रुपैयाँ र नेपाली रुपैयाँ बीच स्थिर विनिमय दर भएका कारण भारतीय रुपैयाँको अवस्था अनुसार नेपाली रुपैयाँको भाउ निर्धारण हुने गरेको छ। पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धि, भारतबाट बाहिरिरहेको वैदेशिक लगानीको कारण भारतीय रुपैयाँ कमजोर भइरहेको हो। नेपालमा मात्र नभएर विश्व बजारमा डलर बलियो हुँदै गएको छ।